सो हेलो एभ्रिबडी, सबैजनालाई वेलकम छ हाम्रो यस युट्युब च्यानलमा। र आज चाहिँ हामी क्लास 9 को सिम्पल मेसिन भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो चाहिँ कम्प्लिट वान सर्ट हुनेछ, एउटै सर्टमा पुरै गेम फिनिस हुनेवाला छ। पुरै होल च्याप्टर सिम्पल मेसिन कम्प्लिट हुनेवाला छ है त। विदाउट एनी डिले हामी डाइरेक्ट टपिकमा जम्प गरौँ। सिम्पल मेसिन, सुरुमा सिम्पल मेसिन भनेको बुझौँ। सिम्पल मेसिन भनेको एउटा यस्तो मेसिन जसको मेन उद्देश्य यानि कि मेन अब्जेक्टिभ के को उद्देश्य, सिम्पल मेसिनको मेन उद्देश्य नै के हुन्छ भन्दाखेरि हाम्रो कामलाई इजियर गराउनु। हाम्रो कामलाई के गराउने, इजियर गराउने। र यो कसरी गराउँछ भन्दाखेरि यसले कसरी गराउँछ, रिड्युस एफोर्टलाई हामीले लगाउने बल जुन छ नि, हामीले लगाउने फोर्स, हामीले लगाउने एफोर्टलाई, हामी मान्छेले लगाउने एफोर्टलाई यसले यदि घटाइदिन्छ भने हाम्रो काम आफै अटोमेटिकली के हुन्छ, सजिलो हुन्छ। हो, यही हो काम सिम्पल मेसिनको। अब हामी जाम यसको टाइप्समा। हामी टाइप्समा जानभन्दा अगाडि एउटा कुरो बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट रहन्छ र त्यो कुरो चाहिँ के हो भन्दाखेरि मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियो। मेकानिकल एडभान्टेज भनेको लोड अपन इफोर्ट हुन्छ। अब यो भनेको के हो दाइ भनेको भन्नुहुन्छ होला हजुरहरूले। यो चाहिँ के हो भन्दाखेरि लोड भनेको लोड त्यसले कति न्युटन उचालेको छ, लोडको टोटल वेट कति हो त्यो भनेको अपन इफोर्टको टोटल वेट कति हो। वेटलाई चाहिँ हामीले जहिले पनि न्युटनमा एक्सप्रेस गरिन्छ है। नो वेटको एसआई युनिट हाम्रो न्युटन हुन्छ है। अब कुनै हाम्रो केजीमा दिएको छ भने त्यसलाई हामीले न्युटनमा लाँदा न्युटन त हाम्रो फोर्सको युनिट हो, फोर्सको पनि त युनिट हो नि त। त्यसलाई हामीले यम इन्टु जी गर्न सकिन्छ। मास इन्टु के गरिदिने, ग्राभिटी। मास जस्ताको त्यस्तै ग्राभिटीले मल्टिप्लाई गरिदियो भने चाहिँ हाम्रो त्यो नम्बर डाइरेक्ट न्युटनमा जान्छ। न्युटन लोड केमा, न्युटनमा, अपन एफोर्ट पनि केमा, न्युटनमा, एल बाई ई गर्नुपर्छ। यसलाई एउटा सम्झिने तरिका भन्नेवाला छ, एकदमै सर्ट ट्रिक छ। यो मेकानिकल एडभान्टेजलाई यमए भनिन्छ। लोड अपन इफोर्ट भनेको यल बाई ई हो। यहाँ हेरौँ यम ए यल ई। यसको सम्झिने तरिका चाहिँ माले भयो नि त। के भयो, माले। मेल भनेर सम्झे नि भयो। यसको फर्मुलालाई सम्झिँदा त यसको फर्मुलालाई सम्झिँदा चाहिँ हजुरहरूले मेल भनेर सम्झिन पनि सक्नुभयो। अनि अर्को आउँछ भेलोसिटी रेसियो। ठ्याक्कै उल्टो, यहाँ चाहिँ यल ई हुन्थ्यो भने यहाँ चाहिँ इएल हुन्छ। इएल, अब इएल चाहिँ के भन्न खोजेको भन्दा यहाँ भेलोसिटी आइरहेको हो भनेपछि यहाँ भेलोसिटी त हुनै पर्यो। भेलोसिटी अफ के भन्दाखेरि इफोर्ट, भेलोसिटी अफ के, इफोर्टको भेलोसिटी भनेको है खासमा यहाँ के भन्न खोजेको, इफोर्टको भेलोसिटी हो। यहाँ चाहिँ इफोर्टकै भेलोसिटी भन्न खोजेको, त्यही भएर हामीले भेलोसिटी अफ इफोर्ट गर्न पर्यो र भेलोसिटी अफ के गर्न पर्यो, भेलोसिटी अफ लोड गर्न पर्यो, एल। बुझ्नु भएको छ यहाँसम्म, बुझ्नु भएको होला। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो, भेलोसिटी भनेको के हो, डिस्टेन्स अपन टाइम होइन भनेपछि यो के को डिस्टेन्स, इफोर्ट डिस्टेन्स हुने भयो नि त माथि त। इफोर्ट डिस्टेन्स अपन टाइम गर्नलाई टी लेखिदिएँ मैले। अनि यहाँ चाहिँ तल भेलोसिटी अफ लोड भनेको लोड डिस्टेन्स अपन टाइम होइन, लोड डिस्टेन्स अपन टाइम होइन भन्नुको मतलब डिस्टेन्स ट्राभल बाई लोड अपन टाइम होइन भन्न खोजेको के। अब यो टी र टी क्यान्सल आउट भएर हाम्रो के आइदिन्छ, इफोर्ट डिस्टेन्स। डिस्टेन्स ट्राभल बाई इफोर्टलाई चाहिँ हामीले इफोर्ट डिस्टेन्स भन्न मिल्यो, अपन लोड डिस्टेन्स भनेर भन्न मिल्यो नि। बुझ्नु भएको छ यहाँसम्म हो। यही नै हुन्छ हाम्रो के हो, यो भेलोसिटी रेसियो। भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो, त्यही गऱ्यो, त्यो गर्दा टाइम क्यान्सल आउट भयो नि। ठिक छ। यसलाई सिम्बोलिकल्ली लेख्दा चाहिँ इडी लेख्न मिल्छ माथिकोलाई र तल चाहिँ एलडी भनेर लेख्न मिल्छ। इडी भनेको इफोर्ट डिस्टेन्स, एलडी भनेको लोड डिस्टेन्स। यति भइसके पछाडि चाहिँ हामी आफ्नो मेन जुन कुरा छ टाइप्समा जाम है। टाइप्स अफ सिम्पल मेसिनमा जाम। त्यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो सुरुमा कुरा आउँछ के को भन्दाखेरि हाम्रो सुरुमा कुरा आउँछ पुल्लीको। पुल्लीले के काम गर्छ र कसरी काम गर्छ भन्ने कुरा हजुरहरूले जान्नुपर्ने मेन कुरा हुन्छ। र यसको लागि चाहिँ हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि पुल्लीले काम के को लागि गर्छ भन्दा यसले चाहिँ उचाल्न, कुनै सामान उचाल्नको लागि चाहिँ यसले सजिलो गराइदिन्छ, लिफ्टिङ इजियर गराइदिन्छ है। लिफ्टिङ गर्न इजियर गराइदिन्छ कसरी भन्दाखेरि यसले चाहिँ हाम्रो डाइरेक्सन नै चेन्ज गराइदिन्छ कि। बुझ्नुभयो नि, चेन्जिङ द डाइरेक्सन। हाम्रो पुल्लीले हामीलाई कुन काम सजिलो गराउँछ,
उचाल्ने काम सजिलो गराउँछ। भन्नुको मतलब हामीलाई उचाल्दा पहिलाको जस्तो बल लाउनु परेन, पहिलाको जस्तो गाह्रो हुने भएन। कसरी भन्दाखेरि डाइरेक्सन चेन्ज गरेर। अब डाइरेक्सन चेन्ज गर्दा चाहिँ हामीले कसरी उचाल्न इजी भयो दाइ भन्ने होला। कसरी भयो भन्दाखेरि जब हामीले डाइरेक्सन चेन्ज गरिन्छ त्यति बेला हामीले चाहिँ आफ्नो बडीको मुभमेन्टलाई युज गरेर पनि कुनै कुरालाई रस्सीले तानेर पनि त उचाल्न सक्यो नि। हो, त्यो काम सजिलो गर्ने कसले हो? हाम्रो पुल्लीले नै त हो नि। बुझ्नु भएको छ यहाँसम्म? भनेपछि लिफ्टिङलाई पुल्लीले इजियर गराइदिने रहेछ। कसरी भन्दाखेरि चेन्जिङ द डाइरेक्सन। हामीले अरू बेला नर्मल्ली उचाल्दा यत्तिकै तल झुकेर यसरी ठ्याक्क उचाल्थ्यौँ, तर अहिले चाहिँ यदि पुल्ली भइदियो भने हामीले एउटा रस्सीको सहाराले पुरै शरीरकै वेट लाएर उचाल्न सकिन्छ नि त। बुझ्नुभयो? यो भनेको एउटा सुविधा भयो जसले गर्दा हाम्रो चाहिँ एफोर्ट लाउनु पर्ने अलिकति कम भइदियो र हामीलाई उचाल्न सजिलो भयो, लिफ्टिङ चाहिँ इजी हुने भयो। अब चाहिँ रह्यो कुरा हाम्रो टाइप्स अफ पुल्लीको। पुल्लीमा चाहिँ हाम्रो विशेष गरी 3वटा टाइप्स हुन्छन् र यो 3वटा टाइप्समा चाहिँ एउटा हुन्छ हाम्रो फिक्स पुल्ली। फिक्स पुल्ली हुन्छ है, फिक्स के हुन्छ? पुल्ली हुन्छ। फिक्स पुल्लीमा हाम्रो पुल्लीको जुन बियरिङ हुन्छ त्यो फिक्स रहेको हुन्छ। यति बुझ्नुहोस्। बुझ्नुभयो नि? यदि हजुरहरूले यहाँसम्म हेर्नु भएको छ भने यो काठ है चिराग, यो काठ चिराग, यो चाहिँ तँलाई हो मैले भनेको चिराग, यो काट्नुपर्छ तैँले, यो काटिदिनुपर्छ। भर्खरै काटिहाल्छु नि, काटिहाल, यो नपढा, यो काट्छु यार। ल, योभन्दा अगाडि टाइप्सभन्दा अगाडि मैले थोरै पुल्लीको एउटा स्ट्रक्चर बनाइदिन्छु र हजुरहरूलाई बुझ्न एकदमै सजिलो हुन्छ है। त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो के हुनेवाला छ भन्दाखेरि सुरुमा जस्तै हाम्रो पुल्ली भनेको एउटा व्हील हुन्छ क्या, त्यसमा के हुन्छ? एउटा व्हील हुन्छ र त्यो व्हीलको वरिपरि चाहिँ ग्रुभ हुन्छ, GROOV भनेको चाहिँ हाम्रो अलिकति ठाउँ हुन्छ क्या, केही राख्ने ठाउँ। र हाम्रो एउटा रस्सी हुन्छ, रोप। के हुन्छ? रस्सी हुन्छ। यो के हो? रोप हो है, रोप, रस्सी। यो रोप चाहिँ त्यो पुल्लीको जुन ग्रुभ भएको ठाउँ हुन्छ नि, अलिकति होचो परेको ठाउँ के, पुल्लीको भाग चाहिँ यस्तरी ठाउँ देखिन्छ के, यस्तरी भाग गइरहेको हुन्छ। यो जुन तल होचो परेको ठाउँ छ नि, यहाँ हामीले रस्सी राखेर अड्काइन्छ रस्सीलाई, र रस्सी फिक्स ठाउँमा अड्किन्छ। बुझ्नुभयो नि? यहाँ रोप हुन्छ। अनि एउटा कुरा है, एउटा रोपको एन्डमा चाहिँ हामीले लोड राखिन्छ भने अर्कोको एन्डमा चाहिँ हामीले इफोर्ट लगाइन्छ हामीले आफै। बुझ्नुभयो नि? हामीले आफैले के लाइन्छ? इफोर्ट लाइन्छ अर्को एन्डबाट, अर्को रस्सीको एन्डबाट एफोर्ट लाइन्छ, एउटा एन्डबाट चाहिँ लोड राखिन्छ। बुझ्नुभयो? यति बुझ्नुभयो भने म चाहिँ अब अनि हाम्रो अझै एउटा कुरा इक्जाम्पलमा चाहिँ पुल्लीको काम चाहिँ के हुन्छ भन्दा जस्तै कि हाम्रो वेलबाट कुवाबाट पानी झिक्ने नि काम भयो। अरू के भयो जस्तै कि हामीले घर बनाउँदा हामीले सामानहरू ओसार पसार गर्न सकियो तलदेखि माथि डाइरेक्ट पुल्लीको युज गरेर होइन, छडहरू यताउति गरिरहेको हुन्छन् आजकल चाहिँ धेरै जसो। बुटवलतिर चाहिँ आजकल त्यस्तो चलन बढी है, आजकल चाहिँ हजुरहरूले कतिको ख्याल गर्न नसकुन्ने। अब चाहिँ मैले तपाईँलाई टाइप्स अफ पुल्ली भन्न गइरहेको छु है। यता हेर्नुहोस् है, आफ्नो CDC बुक छ भने पेज नम्बर 129 हेर्नुहोस्। त्यसको चाहिँ हजुरले फिगर नम्बर 8.3 हेर्नुहोस् है। त्यहाँ हाम्रो फिक्स पुल्ली भन्ने दिएको छ। खासमा पुल्लीको 3वटा टाइप्स हुन्छ। एउटा भनेको फिक्स पुल्ली, अर्को भनेको चाहिँ हाम्रो मुभेबल पुल्ली, अझै अर्को भनेको चाहिँ कम्बाइन्ड पुल्ली। फिक्स पुल्लीमा के हुन्छ भन्दा पुल्ली चाहिँ माथिबाट के रहन्छ? फिक्स रहन्छ है। माथिबाट के भयो? यो फिक्स रह्यो नि, माथिबाट पुल्ली हल्लिन्छ र हल्लेन, माथिबाट के भयो? यो पुल्ली फिक्स रह्यो। अब हल्लिन चाहिँ के हल्ल्यो भन्दाखेरि यो लोड हल्लिने नि त, तलमाथि लोडले गर्छ। अब यता हेरौँ, अब यहाँ हेरौँ है, यहाँ हाम्रो यो भनेको फिक्स पुल्ली भयो, जहाँ चाहिँ हाम्रो पुल्लीको जुन बियरिङ हुन्छ, पुल्लीको जुन व्हील हुन्छ त्यो चाहिँ फिक्स रहन्छ भन्ने कुरा भयो। अब अझै अर्को कुरा के छ भन्दाखेरि मुभेबल पुल्ली हेरौँ है। मुभेबल पुल्लीमा के हुन्छ भन्दाखेरि पुल्लीको जुन यो भाग छ नि, यो जुन हाम्रो पुल्लीको व्हील त्यो चाहिँ मुभ गरिरहेको हुन्छ। बुझ्नुभयो नि? त्यो चाहिँ के गरिरहेको हुन्छ? मुभ गरिरहेको हुन्छ भने हामीले त्यसलाई मुभेबल पुल्ली भनिन्छ। जस्तै कि हामीले चाहिँ एउटा रस्सीलाई एउटा भित्तामा गएर अड्डाइदिन्छौँ, एउटा माथिको कतै वालमा गएर अड्डाइदिन्छौँ, अनि त्यसमा चाहिँ हामीले एउटा पुल्ली राख्छौँ र अर्को साइडबाट चाहिँ हामीले तान्ने सिस्टम बनाउँछौँ, यो रस्सीलाई तान्छौँ र त्यही पुल्लीमै चाहिँ हामीले एउटा लोडलाई अड्काइदिन्छौँ। बुझ्नु भएको छ? अब भनेपछि यहाँ हिँड्ने के हो? यहाँ हाम्रो पुल्ली चाहिँ स्टेबल रहेर एउटै ठाउँमा अड्केर पुल्ली फिक्स रहेर रहेन नि, पुल्ली पनि मुभ गर्ने भयो नि, त्यही भएर हामीले यसलाई चाहिँ मुभेबल पुल्ली भनिन्छ। अब यो कम्बाइन पुल्ली भनेको कस्तो भन्दाखेरि यसमा चाहिँ 2वटा पुल्ली हुन्छन्। एउटा पुल्ली चाहिँ
हिँडिरहेको हुन्छ यानि कि मुभ गरिरहेको हुन्छ, अर्को पुल्ली चाहिँ फिक्स भइरहेको हुन्छ। भनेपछि हामीले के पढेको, यदि फिक्स पुल्ली छ भने त्यसलाई हामीले फिक्स पुल्ली भनिन्छ र यदि पुल्ली चाहिँ मुभ गरिरहेको भने त्यसलाई हामीले मुभेबल पुल्ली भनिन्छ। र यहाँ त के भइरहेको यो फिगरमा त कम्बाइन पुल्ली भनेर देखायो। यो फिगरमा दुइटै पुल्ली छ, एउटा पुल्ली यो मुभ गर्छ, एउटा पुल्ली चाहिँ फिक्स माथि वालमा अड्काएर राख्यो। भनेपछि हाम्रो यहाँ फिक्स पुल्ली पनि छ, मुभेबल पुल्ली पनि छ, त्यस्तोलाई चाहिँ हामीले कम्बाइन पुल्ली भनिन्छ। बुझ्नुभयो पुल्लीको तीनवटा टाइप्सहरू। खासमा मैले चाहिँ अब हजुरहरूलाई भेलोसिटी रेसियो भनेर बुझाउँदै थिएँ। सो यो किताबलाई चाहिँ साइडमा लगाइदिउँ। भेलोसिटी रेसियो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेलोसिटी रेसियो भनेको हजुरले बुझिसक्नु भएको छ। भेलोसिटी अफ के भन्दाखेरि इफोर्ट अपन भेलोसिटी अफ लोड भन्ने कुरा हजुरलाई थाहा छ है। यो रेसियोलाई नै हामीले भेलोसिटी रेसियो भनिन्छ। यो भनेको डिस्टेन्स मुभ बाई एफोर्ट अपन डिस्टेन्स मुभ बाई लोड हो। त्यही भएर इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स भनेर आइदियो है। यति कुरा बुझ्नु होला है। यो भनेको भेलोसिटी रेसियो, इफोर्टको डिस्टेन्स र लोडको डिस्टेन्स हाम्रो आइदिन्छ। अब यहाँ हेर्नु एउटा सिङ्गल फिक्स पुलीमा के हुन्छ भन्दाखेरि एकैछिन हेरौँ है। सिङ्गल फिक्स पुलीमा यस्तो हुन्छ किन, एउटा पुली भइदिन्छ यहाँ, अनि यहाँ फिक्स हुन्छ यहाँ माथि, यसलाई कसैले अड्डाइरहेको हुन्छ माथि है, फिक्स हुन्छ यो चाहिँ माथिबाट। अनि यो चाहिँ डोरीको वरिपरि यता एउटा लोड होला है, एल लोड होला। यहाँ हामीले इफोर्ट भन्ने लाइन चाहिँ यतातिर तानिरहेको हुन्छौँ यसरी, हो कि नै। अब यसरी तान्दा चाहिँ मलाई यदि मानम जस्तै कि मलाई इफोर्ट एकैछिनलाई मानम कि मलाई यो डोरीलाई 5 मिटर तान्नु पर्ने छ। यो डोरीलाई कति मिटर, यो जुन डब्बा यो डब्बालाई 5 मिटर माथि उचाल्नु पर्ने छ भने मैले यहाँबाट इफोर्ट डिस्टेन्स पनि 5 मिटरकै लम्बाइ अनुसार तान्नु पर्यो नि हो। भनेपछि इफोर्ट डिस्टेन्स पनि 5 मिटर आइदियो, लोड डिस्टेन्स पनि 5 मिटर, 5 काट्यो 1 आयो। भनेपछि भेलोसिटी रेसियो सिङ्गल फिक्स पुलीको कति हुने रहेछ, 1 हुने रहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, मुभेबल पुल्लीमा जाँदा चाहिँ हजुरहरूले एउटा कुरा जान्नुपर्ने हुन्छ। मुभेबल पुल्ली है, MOVABLE। मुभेबल पुल्लीमा के हुन्छ भन्दाखेरि पुल्ली चाहिँ मुभ गरिरहेको हुन्छ हो। पुल्ली के गरिरहेको हुन्छ, मुभ गरिरहेको हुन्छ। डोरी चाहिँ तलबाट गइरहेको हुन्छ कि। जस्तै यो डोरीलाई चाहिँ फिक्स राखियो अरे, यो डोरीलाई चाहिँ कतै वालमा फिक्स राखियो अरे, र यसमा चाहिँ हामीले इफोर्ट लाउँछौँ अरे, भन्ने इफोर्ट लाउँछौँ अरे है। अब एकैछिन यता हेरौँ है। जस्तै कि मैले यहाँ एउटा लोड छ अरे, के छ अरे, लोड छ अरे। यो लोडलाई मैले एकैछिन के मानिदिउँ भन्दाखेरि यो ओभरअल डोरीको लम्बाइ चाहिँ यो यहाँदेखि यहाँसम्म यो जुन डोरी छ नि त्यसको लम्बाइ चाहिँ 5 मिटर छ अरे। कति मिटर छ अरे, 5 मिटर छ अरे। अब मैले के भने भन्दाखेरि यो डोरीलाई मैले अब लम्बाइ त 5 मिटर हो। यो एकैछिन के बुझ्नुहोस् भन्दाखेरि यो डोरीलाई चाहिँ मैले अब के बुझ्नुहोस् भन्दाखेरि यो डोरीको डिस्टेन्स हाम्रो कति छ, 5 मिटर छ हो। अब यहाँ हेरौँ, यहाँ चाहिँ लोड छ यता। अब यहाँ हेरौँ है, यो एकैछिन मान्नुहोस् कि यो चाहिँ हाम्रो माथि जो टाँसिएको छ। अब एकैछिन बुझ्नुहोस् कि के बुझ्नुहोस् भन्दाखेरि यसको ओभरअल लम्बाइ त कति छ, 5 मिटर छ। अब यदि मैले यो ओभरअल डोरीलाई नै 5 मिटर तल ल्याउन पर्यो भने चाहिँ मैले यहाँबाट पुरै छोडिदिन पर्ने हुन्छ कि। के गर्नुपर्छ, पुरै छोडिदिन पर्छ। कहाँबाट भन्दाखेरि यो इफोर्ट डिस्टेन्स चाहिँ डबल लाउनु पर्छ कि। यो लोड जति तल मुभ गर्छ नि, यो लोडको डिस्टेन्स जति तल जान्छ नि त्योभन्दा 2 गुणा बढी मैले डोरीलाई छोडिदिँदै जानुपर्छ। बुझ्नुभयो नि। त्योभन्दा 2 गुणा बढी मैले डोरीलाई छोडिदिँदै जानुपर्छ। भन्नुको मतलब यहाँ चाहिँ हाम्रो इफोर्ट डिस्टेन्स चाहिँ डबल भइदिन्छ कि भन्दा लोड डिस्टेन्स भन्दा। जस्तै कि लोडलाई मैले यदि 2.5 मिटर तल लान छ भने मैले लोडलाई चाहिँ यताबाट
पनि 2.5 मिटर छोडिदिन पर्छ, यताबाट पनि 2.5 मिटर छोड्ने गरी जानुपर्छ र बल्ल यो ओभरअल यहाँबाटै 2.5 मिटर तल जान्छ। भन्नुको मतलब बिचको यो जुन लोड छ नि ओभरअल बल्ल यहाँबाट 2.5 मिटर तल जाने हो नि त, बुझ्नुभयो। त्यही भएर हाम्रो चाहिँ मैले इफोर्ट चाहिँ डबल, इफोर्टको डिस्टेन्स चाहिँ डबल हुने भयो ठ्याक्कै। जस्तै कि इफोर्टको डिस्टेन्स मैले 5 मिटर लाउनु पर्यो, कति मुभ गर्न जम्मा लोड चाहिँ मैले लोडको डिस्टेन्स चाहिँ 2.5 मिटर मुभ गर्न भनेपछि हाम्रो कति आइदियो, यो काट्दा हाम्रो आइदियो 2 भनेपछि हाम्रो मुभेबल पुल्लीको भेलोसिटी रेसियो चाहिँ 2 हुन्छ भनेर बुझ्नु पर्यो। यसलाई एउटा सम्झिने एउटा सानो सर्टकट ट्रिक पनि छ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि भेलोसिटी रेसियो भनेको त्यहाँ खासमा नम्बर अफ रोप हो अरे। के गर्न युज गरेको भन्दाखेरि सपोर्ट, केको लागि के सपोर्ट गर्न युज गरेको भन्दाखेरि हाम्रो लोडलाई सपोर्ट गर्न युज गरेको रोप। जस्तै कि यो रोपको सेगमेन्ट एउटा हो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म चाहिँ अर्को सेगमेन्ट हो नि रोपको भनेपछि कतिवटा सेगमेन्ट भयो, टोटल 2वटा सेगमेन्ट भयो। त्यही भएर यसको भेलोसिटी रेसियो 2 भइदियो। यसरी पनि हामीले बुझ्न सकिन्छ है। सो अब हामी जाऊँ मेकानिकल एडभान्टेजमा है, एमएमा। मेकानिकल एडभान्टेज भनेको के हो, लोड अपन इफोर्ट हो। जस्तै हजुरले कति लोड उचाल्नुहुन्छ, अपन इफोर्ट कति उचाल्नु भएको छ है, यो चाहिँ पुल्लीको कुरा हेरिरहेको है। जस्तै हजुरले लाउने इफोर्ट र हजुरले लाउने जुन उचाल्ने लोड त्यसको हाम्रो वेट कति छ र त्यसमा चाहिँ प्राय गरी लोड इज टु के हुन्छ, इफोर्ट गर्नुपर्छ। त्यही भएर L/E गरेको त्यसको रेसियोलाई नै हाम्रो मेकानिकल एडभान्टेज भनिन्छ। अनि अझै अर्को कुरा रहेको छ, जस्तै मेकानिकल एडभान्टेज चाहिँ कहिल्यै पनि 1 भन्दा बढी हुन सक्दैन भन्ने कुरा आएको छ। अनि यसले चाहिँ के हुन्छ भन्दा 1 भन्दा प्राय बढी हुँदैन र 1 भन्दा मोस्टली कम नै हुन्छ है पुल्लीमा चाहिँ। किन भन्दाखेरि फ्रिक्सनल फोर्स भन्ने नै हुन्छ जो चाहिँ हाम्रो मोसनको अपोजिटमा लागिरहेको हुन्छ, जसले चाहिँ हामीलाई धेरै बढी गराउन चाहिँ दिँदैन। भन्नुको मतलब धेरै थोरै इफोर्टमा बढी लोड चाहिँ माथि उठ्ने भन्न चाहिँ दिँदैन। बुझ्नुभयो नि, कसले गर्दा रे, हाम्रो फ्रिक्सनल फोर्सले गर्दा। अनि अझै अर्को कुरा के छ भन्दाखेरि यो खासमा पुल्लीले चाहिँ हाम्रो डाइरेक्सन चेन्ज गराइदिन्छ लिफ्ट गर्दा चाहिँ यसको ग्राभिटीको सँगसँगै अपवर्ड डाइरेक्सनमा जाने भयो, जसले गर्दा हामीलाई सजिलो हुन्छ पनि भनेको छ। र हामीले लगाउने जुन पावर छ त्यो पावर लगाउँदा पनि हामीले सजिलो हुन्छ नि त, डाइरेक्ट यसरी जुरुक्कै उचाल्नु भन्दा त यो रस्सीले तान्न सजिलो भयो नि त हामीलाई त्यसरी हेर्दा पनि। त्यही भएर पुल्ली एउटा के भयो, सिम्पल मेसिन भइदियो, किनभने यसले हाम्रो उचाल्ने कामलाई चाहिँ सजिलो गराइदियो। अनि हाम्रो अझै अर्को सिम्पल मेसिन छ, त्यो भनेको चाहिँ वेज हो है, वेज। यो वेज भनेको के हो दाइ भन्नु होला। योभन्दा अगाडि हामी अर्को उसमा जाऊँ, इन्क्लाइन प्लेन है। यो सुरुमा यो टपिक रहेछ, त्यही भएर यो पढाइदिनु पर्यो नि त। इन्क्लाइन प्लेन भनेको कस्तो भन्दाखेरि यसको पनि काम के हो भन्दाखेरि कुनै पनि सामानलाई चाहिँ तलको ठाउँबाट अलिकति माथिको ठाउँमा लाने काम हो। तर हामीले डाइरेक्ट त्यो सामानलाई यहाँ कुनै एउटा ढुङ्गा हो, यहाँ भएको ढुङ्गालाई डाइरेक्ट तल हामीले उचालेर कहाँ लग्यो, यदि उचालेर डाइरेक्ट माथि लान खोज्यो भने आफ्नो हातले बहुत अलिकति पावर खर्च हुने भयो, धेरै गाह्रो हुने भयो कि नै, काम गर्न एकदमै गाह्रो हुने भयो। तर हामीले के गरिन्छ भन्दाखेरि एउटा यस्तो र्याम्प जस्तो बनाइदिन्छ, एउटा यस्तो प्लेटफर्म जस्तो बनाइदिन्छ जसमा चाहिँ हामीले यहाँ सामान हुन्छ, यहाँ हाम्रो ढुङ्गा भयो र ढुङ्गाको तल विल जस्तो केही राखिदिन्छौँ, जसले गर्दा चाहिँ त्यो घिस्रिन पनि अझ सजिलो होस्। अथवा विल नराख्दै पनि हुन्छ। यहाँ एउटा ढुङ्गा हो अरे यो माथि, र यो ढुङ्गालाई चाहिँ मलाई 5 मिटर माथि लान हो अरे। कति मिटर? 5 मिटर माथि लान हो भने मैले एउटा स्टेप के गर्न सक्छु भन्दा डाइरेक्ट ढुङ्गालाई यहाँ उचाल्ने अनि जुरुक्कै माथि 5 मिटर पुगाइदिने, यसरी नै गर्न सकेँ। तर मैले यो ढुङ्गालाई यसरी भन्दा 5 मिटर माथि लान हो भने यो ढुङ्गालाई यस्तो प्लेटफर्ममा चढाइदिन्छु जुन चाहिँ 5 मिटर अग्लो हो र अलिकति ढल्की परेको प्लेटफर्म छ। ढल्की परेको भन्नुको मतलब यो यसरी इन्क्लाइन पऱ्यो नि, यो ढल्की पऱ्यो नि, यस्तालाई चाहिँ हामीले इन्क्लाइन भएको भनिन्छ है। यस्तोलाई चाहिँ हामीले इन्क्लाइन सर्फेस भनिन्छ। र यो इन्क्लाइन सर्फेसमा चाहिँ यो ढुङ्गालाई यदि मैले अगाडि धकल्दै पुस गर्दै लयो भने यो ढुङ्गा त यहाँ पुग्छ, लास्टमा गएर हो यहाँ पुग्छ। हामीले खोजेको के थियो, ढुङ्गालाई 5 मिटर माथि पुर्याउन खोजेको थियौँ नि हो भनेपछि यसले पनि हामीलाई चाहिँ कुनै सामानलाई चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा लान नि सहयोग दियो र लिफ्ट गर्न पनि सहयोग भयो नि त हो। हामीलाई डाइरेक्ट जुरुक्कै उचाल्न भन्दा त धकेल्न सजिलो भयो नि त। बुझ्नुभयो नि मैले भनेको, धकेल्न के भयो, लास्टै सजिलो भयो।
हाम्रो यो चाहिँ के भइदियो, यो इन्क्लाइन प्लेन भइदियो। एउटा यस्तो प्लेन सर्फेस जुन चाहिँ अलिकति इन्क्लाइन हुन्छ त्यसलाई हामीले इन्क्लाइन प्लेन भनिन्छ। एउटा यस्तो प्लेन सर्फेस जुन चाहिँ अलिकति के हुन्छ, इन्क्लाइन हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्ने, इन्क्लाइन प्लेन। यसको काम के अरे, सामानलाई उचाल्ने काम हो, सामानलाई सानो ठाउँदेखि अलिकति माथिको भागसम्म लाने काम हो। कसको, इन्क्लाइन प्लेनको। भनेपछि इन्क्लाइन प्लेनले हाम्रो कामलाई उचाल्ने कामलाई चाहिँ सजिलो बनाइदियो। त्यही भएर यो पनि एउटा के सिम्पल मेसिन हो। अब त्यसपछि हाम्रो अर्को के रहेको छ भन्दाखेरि वेज भन्ने रहेको छ है। अब हामीले इन्क्लाइन प्लेनमा पनि एउटा कुरा गर्न अहिले छुट्यो, त्यो भनेको भेलोसिटी रेसियो हो। भेलोसिटी रेसियो भनेको के हो, हाम्रो भेलोसिटी अफ के को रेसियो, भेलोसिटी अफ इफोर्ट अपन भेलोसिटी अफ लोडको रेसियो नि भेलोसिटी रेसियो भनेको। अब यहाँ हेरौँ है, भेलोसिटी रेसियो अफ इफोर्ट भनेको डिस्टेन्स कभर बाई इफोर्ट हो। त्यो भनेको डी अपन टी हुने भयो। यहाँ चाहिँ टाइम काटेर हाम्रो इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हुन्छ। अब यसो यता हेरौँ है, मेन उद्देश्य हाम्रो यहाँबाट कुनै सामानलाई माथि लाने हो नि, के हो, लोडलाई त हाम्रो मेन उद्देश्य माथि लानु हो है। त्यो भनेपछि हाम्रो यहाँबाट माथि लाने, मानौँ एकैछिन यसको हाइट एच भन्ने छ, माथि लानु भनेपछि यसको लोड डिस्टेन्स एच हुने भयो तल। तर हामीले लागेको इफोर्ट डिस्टेन्स चाहिँ कहाँदेखि कहाँसम्म लाएको थियौँ, यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म लाएको थियौँ नि हामीले, के भन्दाखेरि इफोर्ट डिस्टेन्स के। भनेपछि यो भनेको एकैछिन यल मानिदिउँ भने हामीले यसलाई डाइरेक्ट एल अपन एच भनेर पनि लेख्न मिल्छ यसरी। केलाई, भेलोसिटी रेसियोलाई। केसको लागि भन्दाखेरि यो चाहिँ इन्क्लाइन प्लेनको लागि है। बुझ्नु भएको छ नि, यहाँसम्म बुझ्नु भएको भन्ने आशा गर्दै म चाहिँ अगाडि गइरहेको छु। हामी वेज भन्नेमा अब नयाँ यो चाहिँ अर्को सिम्पल मेसिन हो। यसको स्ट्रक्चर बुझौँ है एकचोटि चाहिँ। यसको माथि कस्तो हुन्छ भन्दाखेरि यसको अलिकति भाग यस्तो हुन्छ कि ट्रायङ्गुलर सेपको हुन्छ। माथिको भाग अलिकति ब्लन्ट हुन्छ, ब्लन्ट यानि कि धारिलो हुँदैन। तलको भाग चाहिँ सार्प हुन्छ। कस्तो हुन्छ, सार्प हुन्छ तलको भाग, र माथिको भाग चाहिँ ब्लन्ट भनिन्छ। ब्लन्ट भनेको चाहिँ भुत्ते, नेपालीमा यसलाई भुत्ते भनिन्छ है। भुत्ते भनेको धार नभएको के, धार नभएको भनिन्छ। र यता हेरौँ है, यो जुन मैले बुझाउँछु मेन टर्महरू जुन हजुरले एकदमै जान्नुपर्ने हुन्छ आफ्नो न्युमेरिकलको लागि पनि र आफ्नो इक्जाममा पनि एकदमै जान्नुपर्ने हुन्छ। एकैछिन यता हेर्नुहोस् है त, जस्तै यो माथिदेखि तलसम्मको यो जुन हाइट आइरहेछ नि, यो ब्लन्ट सर्फेसदेखि यो सार्प सर्फेससम्म जुन हाइट आइरहेछ नि, त्यसलाई हामीले के भनिन्छ, त्यसलाई हामीले चाहिँ डेप्थ अफ के भनिन्छ, डेप्थ अफ वेज भनिन्छ अथवा लेन्थ पनि भनिन्छ है। बुझ्नु भएको छ, त्यसलाई हामीले लेन्थ अफ वेज पनि भन्न सकिन्छ अथवा डेप्थ अफ वेज पनि भन्न सकिन्छ। त्यहाँ डेप्थ अफ वेज इज 10 सेन्टिमिटर भन्दियो, भन्नुको मतलब त्यो भनेको हाइट हो है, एच है। त्यो भनेको के हो, त्यो भनेको एच हो, हाम्रो हाइट हो नि, तलदेखि माथि हाइट हो। अब यहाँ हेर्नु, अब फेरि अझै अर्को कुरा आउँछ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि थिकनेसको कुरा आउँछ है। के आउँछ, थिकनेसको कुरा आउँछ। थिकनेस भनेको यो माथिको यो जुन ब्लन्ट सर्फेस छ नि, यो पोइन्टदेखि यो पोइन्टसम्म भएको यहाँदेखि यहाँसम्मको लम्बाइलाई हामीले के भन्ने भन्दाखेरि लेन्थ एल भन्ने है। एल भन्ने के भन्ने, एल भन्ने, यसलाई चाहिँ थिकनेस भनिन्छ है, थिकनेस भनिन्छ। बुझ्नु भएको ल। यसो यता हेर्नुहोस्, यहाँ चाहिँ हामीले भेलोसिटी रेसियो यसको कति होला भन्ने कुरा हुन्छ। भेलोसिटी रेसियोलाई चाहिँ मैले आर लेट गरेर भिआरए लेखिदिनु पर्थ्यो ल, भिआर लेखिदिउँ। भेलोसिटी रेसियो भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हो नि। अब इफोर्ट डिस्टेन्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि एच हुन्छ है। के हुन्छ, एच हुन्छ, हाइट अहिले हामीले भनेको थियौँ नि एच वाला। अनि यो लोड डिस्टेन्स भनेको चाहिँ एल हुन्छ। एकैछिन मैले बुझाउँछु। इफोर्ट डिस्टेन्स यानि कि हामीले लागेको इफोर्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्न खोजेको, त्यो भनेको हाम्रो के हो, एच हो। के हो, यो एच हो नि। अब फेरि लोड डिस्टेन्स बुझौँ है। लोड डिस्टेन्स भनेको हाम्रो के हुन्छ, यो चाहिँ थिकनेस हुन्छ है। थिकनेस कति हो भन्ने हो, यहाँदेखि यहाँसम्मको थिकनेसलाई हामीले लोड डिस्टेन्सले डाइरेक्ट रिप्रेजेन्ट गरेर एल लेख्न सक्छौँ है। बुझ्नु हो नि, डाइरेक्ट यो भनेको चाहिँ के लेख्यो, एल। यो भनेको थिकनेस हो है, एल भनेको चाहिँ। बुझ्नु भयो, ठिक छ। अब अझै एउटा काम त भन्नै बिर्सिएछ,
यो वेजको मेन काम के हो थाहा हजुरहरूलाई? थाहा छैन होला अवश्य। यता हेर्नुहोस्, वेजको मेन काम चाहिँ हाम्रो पुश थिङ ओर स्प्लिट थिङ्स। हामीले सामान्य कुराहरूलाई चाहिँ पुस गर्न या हामीले स्प्लिट आधी टुक्रामा बाँड्न। जस्तै कि वनचरोले हजुरले ड्याङ्गै काट्नुहुन्छ नि, ड्याङ्गी त्यो काट्ने बेला हाम्रो के भइरहेको हुन्छ, दुई टुक्रा भइदिन्छ नि। के भन्दाखेरि काठको दाउरा हो, त्यो हुनु भनेको के हुनु हो, स्प्लिट हुनु हो। अर्को काम चाहिँ पुस थिङ, हामीले धकल्न पनि युज गरिरहेको हुन्छौँ। केलाई भन्दाखेरि जस्तै कि हामीले काँटी ठोकिरहेको हुन्छौँ नि, काँटी भित्र गइरहेको हुन्छ, काँटी भित्र जानु भनेको काँटी पुस हुनु हो। जस्तै काँटीको तलको भाग के हुन्छ, एकदमै सार्प हुन्छ, माथिको भाग चाहिँ ब्लन्ट हुन्छ नि, भुत्ते हुन्छ नि, माथि काँटी ठोक्ने ठाउँ। बुझ्नुभयो? ठिक छ। अनि यतिसम्म चाहिँ बुझ्नुभयो जस्तो लाग्छ। यसको काम के हो भन्दाखेरि यसले उचाल्ने काम गर्दैन, यसले चाहिँ पुसिङ पावरलाई चाहिँ स्ट्रङ्गर गराइदिन्छ। बुझ्नुभयो नि? यो जुन वेजले चाहिँ हाम्रो पुसिङ पावर, धकल्न सक्ने पावरलाई स्ट्रङ गराइदिन्छ, किनभने यसको तलको जुन भाग हुन्छ त्यो एकदमै सार्प हुन्छ, माथिको चाहिँ हुँदैन, जसले गर्दा हाम्रो पुसिङ पावर चाहिँ एकदमै के हुन्छ, बढी हुन्छ। कसले गर्दा? वेजले गर्दा। नत्र त हामीले काँटीले चाहिँ किन हामीले भित्तामा काँटी किन ठोकिन्छ, अरू सामान पनि त ठोक्न सकिँदैन हो किन भित्र टुप्पो किन सार्प नै हुनपर्छ? नत्र अरू पनि त थिए नि फलामका टुक्राहरू, त्यसले पनि त ड्याङ दी हान्दै भए हुन्थ्यो। त्यो भित्र जान्छ र जाँदैन। त्यो भित्र नजानु भनेको त्यसको पुसिङ पावर, आफूभित्र पुस हुन सक्ने पावर चाहिँ कम हुनु हो। तर वेजको चाहिँ के हुन्छ, हुन्न। वेजको चाहिँ वेज पावर एकदमै बढी हुन्छ, जसले गर्दा हामीले काँटी ठोक्दा एकदमै सजिलै भित्र जान्छ नि। बुझ्नुभयो? अब त्यसपछि हामी जाम अर्को सिम्पल मेसिनमा। स्क्रु भन्ने एउटा सिम्पल मेसिन छ र यसको मेन काम चाहिँ म भनिदिन्छु है। यो टुल यस्तो टुल हो जुन चाहिँ आफू बटारिएर, आफू ट्विस्ट भएर, ट्विस्ट हुनु भनेको घुम्नु, आफू घुमेर कहाँ जान्छ, भित्र, गो इन्टु द थिङ्स, आफू भित्र बटारिएर पुग्छ। बुझ्नुभयो नि? बटारिएर पुग्छ। जस्तै कि हामीले यसलाई बटारियो भने, हामीले यसलाई टर्न गऱ्यौँ भने यो भित्र गइरहेको हुन्छ, तर हामीले यसलाई उल्टो डाइरेक्सनमा बटार्यौँ भने चाहिँ यो आफै बाहिर हुन थाल्छ। कुनै स्क्रुलाई, कुनै मेसिनले एउटा गन जस्तो हुन्छ त्यो दाब्दा गर्र गरेर त्यो घुमेर भित्र जान्छ नि, तर त्यसलाई उल्टो डिरेक्सनमा घुमाइदिने भने गर्र गरेर त्यो के हुन्छ, बाहिर आउँछ। बुझ्नुभयो नि? यो ट्विस्ट भएर आफू भित्र जान्छ र फेरि उल्टो डिरेक्सनमा ट्विस्ट गरेर यो आफू बाहिर आउँछ। स्क्रुको कामै त्यही हो, भित्र जाने काम यसको। अनि यहाँ चाहिँ अझै अर्को कुरा छ, जस्तै त्यहाँ चाहिँ स्पाइरलमा त्यो स्प्रिङको जुन स्पाइरल हुन्छ नि वरिपरि, त्यसमा चाहिँ अलिकति उठेको बम्प जस्तो हुन्छ के उठेका भाग हुन्छन्, बाहिर उठेका फुड्कुला भाग हुन्छन्। त्यो किन गरेको भन्दाखेरि अड्डाउनलाई, त्यो स्क्रुलाई एउटै ठाउँमा अड्डी राखियोस्, अन्त नसरोस् भन्नलाई हो, टाइटली होल हुनलाई है। बुझ्नुभएको छ नि? अब हामी स्क्रुको हामी स्क्रुको चाहिँ लोड डिस्टेन्स अनि इफोर्ट डिस्टेन्सका बारेमा नि कुरा गर्नुपर्ने हुन्छ। स्क्रुमा हामीले इफोर्ट लाउने भनेको पुरै एउटा सर्कलको होल चक्कर हान्छौँ नि। एउटा सर्कमफ्रेन्स अफ सर्कल भनेको के हो, एउटा होल चक्कर हान्ने हो नि हो। होल के हो, एउटा चक्कर हान्नु। सर्कमफ्रेन्स भनेको यस्तो, यो स्क्रु भयो, यसको माथि प्लस माइनस केही होला, यहाँ हामीले स्क्रु घुसाएर हामीले बटार्न मिल्छ नि यसलाई। अनि यसको तल घुमिरहेको हुन्छ स्क्रुको त्यो स्पाइरलहरू हुन्छ, यसरी स्क्रु गइरहेको हुन्छ नि। बुझ्नुभयो? यसरी कोन, आइसक्रिमको कोन जस्तो भयो, तर पनि यसलाई चाहिँ एकैछिन स्क्रु नै मानौँ। यसमा चाहिँ यस्तो हुन्छ, माथि के हुन्छ, सर्कमफ्रेन्स हुन्छ। यसलाई हामीले बटार्दा, यहाँदेखि यहाँ बटार्नु भनेको एउटा फुल टर्न लिनु हो। यही त हो हामीले इफोर्ट लाउने भनेको, होइन र? भनेपछि हामीले फुल टर्न लिनु भनेको त एउटा होल सर्कमफ्रेन्सको लेन्थ बराबर भयो। सर्कमफ्रेन्सको हाम्रो लेन्थ भनेको कति हुन्छ, 2πr होइन, हामीले पढेको सानोदेखि। भनेपछि 2πr हुने भयो। यसको के भन्दाखेरि इफोर्ट डिस्टेन्स, हामीले लाउने इफोर्टको जुन ओभरअल डिस्टेन्स हुन्छ त्यो भनेको 2πr हुने भयो। घुमाउँदा हामीले 2πr, एक राउन्ड घुमाउँदा हामीले 2πr घुमाउँछौँ नि। बुझ्नुभयो मैले भन्न खोजेको? अनि त्यसपछि हाम्रो अझै अर्को कुरा आउँछ, त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि लोड डिस्टेन्स है। लोड डिस्टेन्स भनेको चाहिँ डिस्टेन्स अफ पेनिट्रेसन पनि भनिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो भाग, त्यो कतिवटा हाम्रो जुन कतिवटा स्क्रुको जुन स्पाइरल भाग छ नि भित्र गएको छ भन्ने बुझाउँछ। पेनिट्रेसन भनेको भित्र छिरेको, कतिवटा भाग भित्र छिरेको। जस्तै यहाँ हेर्नुहोस् है,
यो जुन एउटा धरको छ यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा यसरी धरका धरका बनिरहन् यिनीहरूलाई चाहिँ हामीले पिच भनिन्छ। के भनिन्छ? पिच भनिन्छ। यो जतिवटा पिच तल जाँदै जान्छ नि त्यो भनेकै हाम्रो के हो भन्दाखेरि हाम्रो त्यो भनेकै लोड डिस्टेन्स हो है, बुझ्नुभएको? किनभने पिच तल जानु भनेको त्यो त्यो स्क्रु चाहिँ धेरै भित्र जानु हो नि त। हो भनेपछि हाम्रो यसको लोड डिस्टेन्स के हुने भयो? पिच हुने भयो नि त। पिच हुने भयो। पिच भएलाई चाहिँ हामीले पी लेख्न मिल्छ र हामीले चाहिँ भेलोसिटी रेसियो हामीले के पाइयो? एफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हुन्छ। एफोर्ट डिस्टेन्स भनेको 2πr आइदियो अपन पी भइदियो नि। बुझ्नुभयो? यहाँसम्म भेलोसिटी रेसियोको कुराहरू बुझ्नुभयो? सो हामी चाहिँ अब मैले कहाँ पढाउँछु भन्थे व्हील एन्ड एक्सल पढाउँछु भनिरहेको थिएँ। व्हील एन्ड एक्सल भनेको के हो भन्दाखेरि खासमा दुईवटा सिलिन्डर हुन्छन्। अब दाइ सिलिन्डर भनेको के हो? ग्यासको सिलिन्डर त होइन नि दाइ भन्नु होला, होइन। के हो भन्दाखेरि सिलिन्डर भन्दा चाहिँ गोलो सेप हुन्छन् दुईवटा भन्न खोजेको। दुईवटा गोलो सेपको हुन्छन्। जस्तै कि यो हाम्रो फिगरमा देखाए जस्तै के हुन्छन्? दुईवटा, एउटा यो गोलो सेप भयो, अर्को चाहिँ अर्को सानो गोलो सेप भयो, यस्तो हुन्छ के। अब यहाँ हेर्नुहोस् अझै भन्दै जान्छु। दुईवटा सिलिन्डर हुन्छन् जुन चाहिँ एट्याच हुन्छन् टु कमन एक्सिस। कमन एक्सिस भनेको एउटै रडमा एट्याच हुन्छन् नि दुइटैले। दुइटै केमा हुन्छन्? एउटै रडमा एट्याच हुन्छन् नि। जस्तै यहाँ हेर्नुहोस् है, फेरि यहीँ इक्जाम्पल दिन्छु है। यो जुन यहाँ हेर्नुहोस् है, यो एउटा सानो छ, यो एउटा ठुलो छ सिलिन्डर, यो बिचमा यो एउटा रडमा एट्याच भइरह दुइटै एउटै रडमा एट्याच भइरह भन्नुको मतलब दुइटै कमन एक्सिसमा, दुइटै एउटै एक्सिसमा एट्याच छ भनेको हो है। त्यो भनेको बुझ्नुभयो? बुझ्नुभयो? त्यसले हामीले अर्को भाषामा सेम सेन्टरलाई सेयर गर्छन् भनेर पनि भन्न सकिन्छ। जस्तै कि यहाँ हेर्नुहोस् है, यसको यो ठुलो गोलोको सेन्टर यो हो भने बिच यसको सेन्टर पनि त यहीँ त हो। यो भाग एउटै रड त हो यो भनेको, हो कि नै? हो भनेपछि यसरी नै बुझ्न मिल्यो है। अब यसमा यो दुईवटा कुरा हुन्छन्। एउटा ठुलो सिलिन्डर जुन कि यो ठुलो गोलो हो, ठुलो गोलोलाई हामीले व्हील भनिन्छ भने सानो गोलोलाई चाहिँ हामीले के भनिन्छ? एक्सल भनिन्छ है। बुझ्नुभयो यहाँसम्म? ठिक छ। अब यसपछि चाहिँ हाम्रो के कुरा हो भन्दाखेरि हाम्रो भेलोसिटी रेसियोको कुरा आउँछ। भेलोसिटी रेसियो यता हेर्नुहोस् है, भेलोसिटी रेसियो भनेको खासमा हाम्रो के इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हो कि नै? हो नि। अब यहाँ हेर्नुहोस्, इफोर्ट डिस्टेन्स, इफोर्ट लाउने भनेको हामीले कताबाट भन्दाखेरि प्राय यो ठुलो सिलिन्डरबाट हामीले इफोर्ट लाउने गरिन्छ। अब ठुलो सिलिन्डरको इफोर्ट भनेपछि त ठुलो सिलिन्डरको सर्कम्फरेन्सको रेडियस पनि त ठुलो होला नि, भनेपछि ठुलो आर लेख्न पर्यो माथि हो। त्यही भएर हाम्रो 2πr भइदियो त्यसको डिस्टेन्समा। तल चाहिँ के भइदियो? तलको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो लोड डिस्टेन्स बुझाउँछ क्या तलको उसले चाहिँ। तलको सानो एक्सल जुन छ नि, सानो सिलिन्डर जुन जसलाई हामीले एक्सल भनिन्छ, त्यसले हाम्रो केलाई जनाउँछ? त्यसले चाहिँ हाम्रो लोडको केलाई जनाउँछ? लोडको डिस्टेन्सलाई जनाउँछ। लोडको डिस्टेन्स भनेपछि त्यसको वरिपरिको भाग भनेको सर्कलको सर्कम्फरेन्स बराबर भइदियो, त्यो भनेको 2πr हो। त्यसको रेडियस त ठुलो सिलिन्डरको भन्दा सानो हुन्छ, त्यही भएर यहाँ 2π सानो आर लेखेको। बुझ्नुभयो? त्यही भएर 2π ठुलो आर अपन 2π सानो आर गर्दा 2π क्यान्सल आउट भएर ठुलो आर अपन सानो आर हाम्रो फर्मुला भइदियो के भन्दाखेरि भेलोसिटी रेसियोको। ठिक छ? यहाँसम्म बुझ्नु भइरहेछ? सो अब यसपछि चाहिँ हजुरको एउटा इफिसियन्सी भन्ने छुट्टै टपिक आउँछ कि इफिसियन्सी भन्ने। इफिसियन्सी भनेको मैले मेसिनमा लागेको इनर्जीबाट मैले लागेको इनर्जीलाई यदि मैले 100% माने भने मेसिनले कति पर्सेन्ट काम गरेछ त भन्ने कुरा हो। बुझ्नु भएको कि नै? मैले भनेको अलिकति बुझे जस्तो लाग्यो कि नै? जस्तै कि मैले लागेको मेसिनबाट मैले लागेको पावरलाई यदि मैले 100% माने, मैले लागेको इनर्जीलाई 100% माने र मेसिनले कति मैले इनर्जी लगाएपछि आफूले कति इनर्जी निकालेछ मेसिनले, त्यो भनेको हाम्रो के एफिसियन्सी हो। केमा? पर्सेन्टेजको टर्ममा है। अब यसको फर्मुला भनेको आउटपुट वर्क अपन के हुन्छ? इनपुट वर्क हुन्छ है। के हुन्छ यसको? यसलाई चाहिँ हामीले इटाले रिप्रेजेन्ट गरिन्छ। यो भनेको इटा हो है। यसलाई हामीले इङ्ग्लिसमा प्रोनाउन्स गर्ने भने यसलाई हामीले इटिए इटा भनिन्छ। अब यहाँ हेरौँ है, यो भनेको चाहिँ के हो? आउटपुट वर्क अपन इनपुट वर्क हो नि, इन्टु के गर्नु पऱ्यो? 100% गर्नु पऱ्यो हो। आउटपुट वर्क भनेको मेसिनले हामीलाई दिने वर्क, इनपुट वर्क भनेको हामीले मेसिनमा लगाइरहेको वर्क। बुझ्नु भएको छ? ठिक छ।
हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ, त्यो चाहिँ मैले यहाँ लेखाइदिन्छु। आउनै सक्ने भिबिआई क्वेसन हो यो चाहिँ। प्राय यो क्वेसन सिम्पल मेसिनबाट छुट्ला भनेर नभन्दा हुन्छ कि त्यस्तो इम्पोर्टेन्ट क्वेसन हो। ल फिक्स क्वेसन नै हो भने हुन्छ। यदि सिम्पल मेसिनको च्याप्टर हजुरहरूको स्कुलमा पढाइसक्नु भएको छ भने सरहरूले चाहिँ यो क्वेसन चाहिँ डेफिनेटली छुटाउनु हुनेवाला छैन है त। त्यो क्वेसन के हो यहाँ जानिहालौँ। त्यो क्वेसन के हो भन्दाखेरि हाम्रो इक्जाममा के आइदिन सक्छ भन्दाखेरि इफ द भ्यालु अफ द इफिसियन्सी इज 75% देन वाट डज इट मिन भनेर यसरी क्वेसन आइदिन सक्छ। यसरी क्वेसन आउँदा हामीले रिप्लाई कसरी दिने, यसको एन्सर कसरी दिने भन्दाखेरि इट मिन्स द्याट द 75% अफ आवर इनपुट वर्क इज utilizing to extract the output of the machine, while the 25% of remaining energy is going to the friction, heat, etc. भनेर लेख्नु। यति हजुरले लेख्नुभयो भने चाहिँ डेफिनेटली यो आयो भने चाहिँ 2 मार्क्सको रिजनिङमा आइदिन सक्छ। मैले भनेको अलिकति सानो होला तर हजुरहरूले थोरै लम्बाएर लेख्न सक्नुहुन्छ है। अनि अझै एउटा सेकेन्ड एउटा इम्पोर्टेन्ट क्वेसन भन्न गइरहेको छु, टिपिहाल्नुहोस्, भर्खरै टिपिहाल्नुहोस्। अझै अर्को इम्पोर्टेन्ट क्वेसन त्यो चाहिँ के हो भन्दाखेरि वाइ द इफिसियन्सी अफ अ मसिन क्यान नट बी 100% भनेर आइदिन सक्छ। यसको एन्सर चाहिँ ड्यु टु के भनिदिने, ड्यु टु फ्रिक्सन भनिदिने। अनि त्यहाँ चाहिँ के हुन्छ टोटल वर्क चाहिँ हाम्रो क्यान नट युटिलाइज, टोटल वर्क चाहिँ कुल नट युटिलाइज टु प्रड्युस द आउटपुट वर्क भनेर लेख्दै हुन्छ। बुझ्नुभयो नि, त्यसरी लेख्नु होला। अनि हाम्रो लास्टमा अझै एउटा टपिक छ त्यो भनेको पर्फेक्ट मसिन भन्ने छ। पर्फेक्ट मसिन भनेको थाहा, पर्फेक्ट मसिन भनेको यस्तो मसिन हो जस्तै मैले यहाँबाट पावर लाएँ, मैले जति पावर लाएँ त्यति पावरको हाम्रो आउटपुट देखियो। भन्नुको मतलब मैले जति इनर्जी लाएँ नि, इनपुट इनर्जी, त्यति नै आउटपुट इनर्जी आइदियो भने त्यसलाई हामीले त्यसलाई हामीले पर्फेक्ट मसिन भनिन्छ। जस्तै कि हजुरको चाहिँ त्यसमा के हुन्छ भन्दा इफिसियन्सी चाहिँ जहिले पनि 100% नै हुन्छ है। यो भनेको हाम्रो आइडियल कुरा हो, भनेको वास्तवमा हुने कुरा होइन कि आइडियल भनेको नहुने कुरा, रियल लाइफमा एक्जिस्ट नहुने कुरा हो। बुझ्नुभयो नि, किन भन्दाखेरि हाम्रो एफिसियन्सी 100% भएको त कुनै सिम्पल मेसिन हुन सक्दैन भनेर हामीले भर्खरै भनेको नि त। किन हुन सक्दैन भन्दाखेरि फ्रिक्सनले गर्दा हुन सक्दैन, जसले गर्दा हाम्रो पुरै लागेको इनर्जी चाहिँ हाम्रो केमा युटिलाइज हुन्न, वर्कमा युटिलाइज हुन्न। बुझ्नुभयो, त्यसले चाहिँ हाम्रो यो पर्फेक्ट मसिन भनेको एउटा यस्तो आइडियल मसिन हो है। यो एउटा रियल मसिन होइन, आइडियल मसिन हो। आइडियल मसिन भनेको कल्पना गरेको मसिन के, सोचेको मात्र, थ्योरीमा मात्र सीमित मसिन, त्यस्तोलाई हामीले पर्फेक्ट मसिन भनिन्छ है। र यति भन्दै हजुरको च्याप्टर पनि सकिएको छ र एज प्रमिस 1 सर्ट भिडियो बनाउँछु भनेको थिएँ, बनाइसकेँ है। अब मैले त आफ्नो कर्तव्य पुरा गरेँ, तर तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ कि नै भन्ने कुरा हो।